आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज चैनल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Pada, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले एक राष्ट्र एक राशन कार्ड योजनामाथि विपक्षी पार्टीको आलोचना गर्दै विपक्षीको बयान केवल राजनीतिले प्रेरित रहेको, जनतालाई दिग्भ्रमित पार्दै सत्य तथ्यलाई तोडमोड गरेर प्रचारबाजी गरिरहेको आरोप लगाउँदै जनसाधारणले यस्ता सस्तो बयानबाजीहरू नपत्याउने आग्रह गरेको छ। मंगलबार एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले पार्टीले एक राष्ट्र एक राशन कार्ड योजनालाई लागू गर्दा सिक्किमेली मूलका कुनै जनताको हितलाई न धक्का पर्छ न त सिक्किमलाई आँच आउँछ। यस कल्याणकारी योजनाको विस्तारले बरु सिक्किममा अनुप्रवेशमा रोकथाम, खाद्यान्न जनप्रणालीमा सुदृढीकरण र प्रवासीहरूलाई समेत सुपथ मूल्यमा राशन उपलब्ध हुने बताए। देशमा लागू भएको यस कल्याणकारी एक राष्ट्र एक राशन कार्ड योजनालाई मुख्यमन्त्री प्रेमसिंह तामाङले आधिकारिक रूपमा 28 जुलाईका दिन शुभारम्भ गर्दै सिक्किममा पनि लागू गरेको थियो। हुने खानेलाई खटिखानेको व्यथा के थाहा भन्दै विपक्षीहरूले निम्न वर्गका सिक्किमेली जनतामा डर र त्रासको राजनैतिक खेती गर्न बन्द गर्ने आह्वान पनि गरे। मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्माले संवाददाताहरूलाई सम्बोधन गर्दै यो कल्याणकारी योजनाले संविधानको 371F माथि कुनै आँच आउँछ न त यसले कुनै संविधानको प्रावधानलाई उल्लङ्घन नै गर्छ, बरु यसले नागरिकको कुनै मौलिक अधिकारलाई सुनिश्चित गर्दै दुई गाँसको व्यवस्था गर्दछ। उहाँ आज सिक्किममा एक राष्ट्र एक राशन कार्ड योजनाको कार्यान्वयनलाई लिएर सरकारको पक्ष अघि राखेका छन्। आर्टिकल 371F भनेको यो संविधानलाई संशोधन गरिएर त्यहाँ अन्तर्भुक्त गरिएको विशेष संविधानको धारा हो। यो कानुनदेखि पनि माथिको संविधानको धारा हो। कुनै पनि कानुनहरू देशमा बनिन्छ भने संविधानको छत्र छायामा कानुनहरू बनिन्छ। कुनै पनि कानुनहरू संविधानभन्दा माथि हुँदैन, तर कुनै पनि योजना कुनै पनि नियमहरूभन्दा माथि संविधान हुने गर्दछ। अनि कुनै पनि संविधान 371 संविधानको कुनै पनि धारा 371F मात्र होइन, अरू पनि धेरै धाराहरू जो संविधानभित्र छन् त्यसलाई मेटाउन पर्यो भने, त्यसलाई हटाउन पर्यो भने त्यो संसदले गर्दछ 2/3 मेजोरिटीद्वारा। त्यो कुनै योजना लागू हुँदा, कुनै कानुन बनिँदा त्यो स्वतः मेटिने अथवा त्यो हट्ने गर्दैन। पार्टिकुलरली संविधानको कुन धारा किन संशोधन हुँदैछ, किन मेटिँदैछ भन्ने पूर्ण बहस हाम्रो भारत सरकारको पार्लियामेन्टको लोकसभा अनि राज्यसभामा भएपछि अनि भोटिङ भएपछि मात्र 2/3 मेजोरिटीले मात्र संविधानको कुनै पनि धारालाई मेट्ने, हटाउने, घात गर्ने काम गर्न सक्छ भने 371F अहिले भारतमा सिक्किम गाविदेखि उता कुनै पनि सरकार हुँदा कुनै पनि सरकारले चाहे केन्द्रमा होस् चाहे राज्यमा होस् यसको संशोधन गर्ने विषयमा बहस भएको छैन, जरुरी परेको छैन अनि हामी विश्वास गर्छौँ भविष्यमा पनि कहिले कहिले पर्ने छैन। त्यसकारणले गर्दा यो एउटा योजना वान नेसन वान रासन कार्डको योजना देशव्यापी रूपमा लागू हुँदा 371F लाई घात हुन्छ भन्नु यो मूर्खता, अज्ञानता र राजनैतिक अपरिपक्वता बाहेक अरू केही पनि होइन। अनि अर्को कुरा, यो सब कुरा जान्दै थाहा पाउँदै तर जनतामा एउटा पेनिक सिचुएसन ल्याउने, जनतालाई आतेश बनाउने अनि झुटो प्रोपोगन्डा गरेर आफ्नो भाषण जनतालाई सुन्नु लगाउने एउटा चालाखीपन बाहेक यो अरू केही पनि होइन। नत्र भने साधारणभन्दा साधारणले पनि जान्दछ कि यो रासन कार्ड लागू हुँदा 371F सँग यसको कुनै सरोकार छैन भनेर याद छ।
हामीले अगाडिबाट पनि प्रेस रिलिजबाट जनाइसकेका छौँ। कुनै पनि कानुनको कुनै पनि कुराहरूको त्यसको काम गर्ने एउटा क्षेत्र हुन्छ, त्यसको एउटा प्रभाव हुने क्षेत्र हुन्छ। जस्तै फरेस्ट एक्ट लागू भयो भने त्यो फरेस्ट सम्बन्धी लागू भएको हुन्छ। कालेबुङको 38 नम्बर समष्टि अन्तर्गत लिङ्सेमा एकजना नाबालिकामाथि दुष्कर्म भएको घटनालाई लिएर गोर्खा जनमुक्ति नारी मोर्चाद्वारा उक्त घटनाको घोर विरोध जनाएका छन्। साथै उनीहरूले उक्त घटनाको आरोपी अथवा अपराधी व्यक्तिलाई कठोरभन्दा कठोर सजाय दिनुपर्ने माग गर्दै दार्जिलिङ सदर थानामा ज्ञापन पत्र बुझाएको जानकारी नारी मोर्चा केन्द्रीय नेत्री आशा गुरुङले दिएकी छन्। भर्खरै मात्र हामीले सुन्न आयौँ कि हाम्रो लिङ्सेखामा हाम्रो जुन चाहिँ सानो नाबालिगलाई जुन तरिकाले कुकर्म गर्यो त्यो जुन चाहिँ 52 वर्षको व्यक्तिले, उहाँलाई कडाभन्दा कडा सजाय होस् भनेर हामीले माग राखेको छौँ हाम्रो नारी मोर्चाको तर्फबाट। र यो होइन कि हामी चाहिँ दार्जिलिङबाट चाहिँ किन उहाँहरूलाई एकदमै डरलाग्दो प्रोटेस्ट गर्न चाहन्छौँ भने दार्जिलिङ, खरसाङ, कालिम्पोङ हुनसक्छ प्रायः भारतभरिकै छरेको नारीले चाहिँ यो एकदमै भोग्नु परिरहेको जस्तो लाग्दछ मलाई। अब भइ नै रहेको छ यो चाहिँ आइन्दा दिन उपरान्त चाहिँ यस्तो चाहिँ नहोस् भन्ने हेतुमा चाहिँ हामीले चाहिँ यो हामी भर्खर मात्र आइसिएफमा थानामा गएर एउटा मेमोरेन्डम चलाएको छौँ। उहाँहरूले पनि हामीलाई आश्वासन दिनुभएछ कि खरसाङको हो तर पनि कालिम्पोङको हो तर पनि हामी यहाँबाट हामी बाइफोर्स गर्छौँ भनेर। र उहाँ जुन व्यक्तिले गरेको छ उहाँ एकपल्ट मात्र होइन भन्ने कुरा सुनिँदैछ, उहाँले दुईपल्ट गरेको छ भनेपछि आज हामी कालिम्पोङको प्रशासनलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामीले उहाँले तत्कालै जुन तरिकाले उहाँले पक्रिनु भयो त्यसमा हामी उहाँलाई धन्यवाद दिन्छौँ। तर फेरि उहाँले किन यसरी दोहोरियो भन्ने कुरो चाहिँ हामीलाई एकदमै भन्दा पनि एकदमै खेद प्रकट गर्छौँ। किनभने नारी चाहिँ कुनै जग्गामा आफ्नो घरमा हामी नारी चाहिँ सुरक्षित छैनौँ। हाम्रो छोराछोरीलाई नानीहरूलाई अहिले स्कुल पढाउनुदेखि लिएर हाम्रो केही कुरोमा जानु पनि हामीलाई त नारीहरूलाई चाहिँ यति साह्रो पाबन्दी भइसकेको छ। र यस कुरोको लागि चाहिँ हामी विशेष प्रशासनलाई नै हामी यहाँनिर चाप दिन चाहन्छौँ। उहाँले दया गरेर कडाभन्दा कडा सजाय दियोस्, उसलाई चाहिँ एकदमै भन्दा पनि एकदमै डरलाग्दो सजाय होस्, जो चाहिँ उसलाई चाहिँ एकदमै कारावासै होस्, एकदमै उसलाई चाहिँ एकदमै भन्दा पनि एकदमै डरलाग्दो सजाय पाएको होस्। किनभने उसले घरिघरि कहाँबाट चाहिँ आँट पायो, कहाँबाट चाहिँ उहाँको मनोबल यस्तो भयो कि उसले चाहिँ फेरि दोबारा गर्ने काम उहाँले चाहिँ ठान्यो। र त्यो नानीलाई आज हामी यहाँ सबै नारी मोर्चा आएको छौँ। यो नारी मोर्चाको तर्फबाट त्यो घरका नानीलाई पनि एकदमै नानीले त्यो मतलब न्याय पाओस्, साथसाथै उहाँको आमा बाउले पनि न्याय पाएको होस् र उहाँ आमा बाउ पनि एकदमै माया लाग्दछ भन्ने कुरा सुनिँदैछ। उहाँहरूलाई पनि हामी शिक्षित बनाउन चाहन्छौँ। यो त शिक्षित त के र अब जो पनि गरिब दुःखी छ उहाँहरूको चाहिँ के छोरी चेली चाहिँ के हिँड्नु पाइँदैन, घरमा बस्न पाइँदैन, उहाँहरूलाई यसरी हेप्ने चाहिँ एकदम उहाँहरूलाई चाहिँ यो चाहिँ डोमिनेटै हो। यस्तो चाहिँ दार्जिलिङ कालिम्पोङमा भयो, तर दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक हाम्रो यो गोर्खाल्यान्ड क्षेत्र र साथसाथै अरू जग्गा पनि कहीँ पनि नहोस् भन्ने कारणले आज हामी यो प्रेस गिल्डमा आएर हामीले प्रेस तपाईँहरूलाई राख्यौँ। मिरिकमा निरन्तर परिरहेको पानीले ठूलो जनधनको नोक्सान नभएको तर चौतर्फी आंशिक क्षयक्षति भएको नगर प्रशासक एलबी राईले बताएका छन्। उनले आफू स्वयं गाउँको निरीक्षणमा गएर क्षयक्षतिको निरीक्षण गरिरहेको बताउँदै एउटा रिपोर्ट नै तयार गरिएको बताए। ईश्वरको कृपा दृष्टिले मिरिकमा ठूलो प्राकृतिक क्षयक्षति हुन नसकेको तिनले बताए। तिनले खण्ड विकास कार्यालय अघिल्तिर पहिरो झरेर सडक बाधित गरे पनि यथाशीघ्र सडक मार्गलाई सुचारू गरिएको बताए। तिनले डिजास्टर म्यानेजमेन्ट विभागको जिम्मेवारी जिटिए माथि रहेको अनि जिटिए अहिले प्रिन्सिपल सेक्रेटरीको अधीनमा रहेकोले यथाशीघ्र पहिरोबाट उत्पन्न समस्या समाधानको निम्ति प्रिन्सिपल सेक्रेटरीसँग वार्तालाप गरेर अग्रिम पहल गरिने पनि बताए। नगर प्रशासक राईले अहिले मिरिक नगरपालिकाको 9वटा वार्डमा केन्द्रीय योजना अन्तर्गत नयाँ घर निर्माणको प्रक्रिया सुरु गरिएको पनि बताए। तिनले पहिलो र दोस्रो चरणको घर निर्माण सिद्ध्याएर तेस्रो र चौथो चरणको घर निर्माण प्रक्रिया आरम्भ भइरहेको बताए। जियो ट्याग धमाधम भइरहेको बताउँदै चरणबद्ध भवन निर्माण हुने अनि कसैले मेरो घर बन्दैन भनेर सुर्ता गर्न नपर्ने पनि बताए। तिनले मिरिकमा पर्यटकहरूको आगमनमा वृद्धि हुन थालेको बताउँदै कोभिड-19 को प्रकोपलाई ध्यानमा राख्दै जिल्ला प्रशासनले पर्यटकको आगमनलाई विशेष नजर लगाउनु पर्ने माथि
जोड दिएका छन्। र आंशिक रूपमा चाहिँ मतलब धेरै जग्गामा भएको छ। कसैको मतलब घरको मतलब बारहरू भत्किएको, कसैको छाना उडाइदिएको, कसैको घर चुने भएर मतलब बस्नु नसक्ने अवस्थामा छ। र जुन किसिमले अहिले हामीले यो एचएपीको घरहरू बनाएको थियौँ र यसको निम्ति म जनसाधारणलाई माफ माग्न चाहन्छु। र जुन किसिमले हामीले एचएपीको घरहरू बनाएको थियौँ, एचएपीको घरहरू बनाउँदाखेरि चाहिँ नयाँ घर बनाएकोले गर्दाखेरि चाहिँ उहाँहरूको मतलब लकडाउनले गर्दाखेरि हामीले उहाँहरूलाई पैसा रुपियाँ दिन सकेको थियौँ न। र उहाँलाई चाहिँ मलाई धेरै मतलब पिरमार्का परेको देखियो होइन, पिरमार्का परेको। र जनसाधारणलाई म यो भन्न चाहन्छु, उहाँहरू सुर्ताउने काम छैन। र आगामी सप्ताहभित्र मैले प्रत्येक वार्डमा मैले भिजिट गर्दैछु र प्रत्येक वार्डमा भिजिट गरेको बापत म नेक्स्ट विकदेखि उहाँहरूको पैसा मतलब पूर्ण रूपले हामीले लगाइदिएको हुन्छु। र एचएपीको जो घरहरू छ उहाँहरूले पूर्ण रूपले तयारी भएर बसिदिनु। र जुन किसिमले एचएपीको घरहरू रेडी गरेको थियौँ उहाँहरूलाई मतलब धेरै पिरमार्का पऱ्यो। यसको निम्ति म मिरिक नगरपालिकाको सम्पूर्ण काउन्सिलरको तर्फबाट, मिरिक नगरपालिकाको हाम्रो अफिसको तर्फबाट उहाँहरूलाई माफी माग्न चाहन्छु। र जुन किसिमले हामीले अलिकति ढिलाइ भयो र जुन किसिमको कोरोना मतलब थियो र जुन किसिमको लकडाउन भयो त्यसले गर्दाखेरि ढिलाइ भयो, पानीले गर्दाखेरि हामीले काम कुरो गर्नु सकेको थियौँ र यसको निम्ति पनि हामीलाई ढिलाइ भएको छ। र मतलब आगामी आउने सप्ताहभित्र यसको लागि मतलब जुन किसिमले अहिले फेरि तल गएर गिटी बोल्नको लागि हाम्रो पब्लिकलाई असुविस्ता हुँदैछ, यसको लागि म यहाँको एसडिओ साहबसँग बसेर सरसल्लाह गरेर र आगामी सप्ताहभित्र सम्पूर्ण मैले मेरो भिजिट निरीक्षण पूर्ण भएपछि उहाँहरूको मतलब हामीले पूर्ण रूपले हामीले जे जति हुन्छ रहल पैसा उहाँहरूलाई हामी दिने कोसिस गरेको हुन्छौँ र दिन्छौँ पनि। उहाँहरू सुर्ताउने काम छैन। र जुन किसिमले दुःख तकलिफ भयो यसको निम्ति हामी क्षमा प्रार्थी छौँ, क्षमा माग्न चाहन्छौँ। आज जोरबङ्गलो सुकेपोखरी खण्ड अन्तर्गत धोत्रिया चिया बगानमा कोभिड भ्याक्सिन शिविरको आयोजना गरिएको छ। धेरै वर्षदेखि बन्द चिया बगानमा विगत कोभिड प्रकोपको समय चिया बगान भ्रमण गरिरहेको समय गोर्खा जनमुक्ति मोर्चा 2 का केन्द्रीय सदस्य राजेश चौहान समक्ष स्थानीय गाउँघरका विभिन्न सङ्घ संस्थाले धोत्रिया चिया बगानमा नै भ्याक्सिनको प्रबन्ध गरिदिने निवेदन गरेका थिए, जसको लगत्तै केन्द्रीय सदस्य राजेश चौहानले उच्च अधिकारीसित सम्पर्क गरेर आज भ्याक्सिन शिविर धोत्रियामा नै गर्न सफल भएको स्थानीय जुनकिरी ग्राम सुधार समितिका प्रतिनिधि कञ्चन तामाङले बताएका छन्। आजको जोरबङ्गलो सुकेपोखरी खण्ड विकास अधिकारी समिरुल इस्लाम, जोरबङ्गलो सुकेपोखरी खण्ड स्वास्थ्य अधिकारी डाक्टर बुद्धदेव विश्वास, गोर्खा जनमुक्ति मोर्चा 2 केन्द्रीय सदस्य राजेश चौहान पनि भ्याक्सिन शिविरको निरीक्षण गरेको कञ्चन तामाङले बताएका छन्। तिनले आज 0 देखि 12 वर्षसम्मका नानीका आमाहरू, विभिन्न धर्मका पुरोहितहरू लगायत 300 जनाले भ्याक्सिनको सुविधा पाएको जानकारी दिएका छन्। कञ्चन तामाङले आजको भ्याक्सिन शिविर सम्पन्न गराउन सहयोग पुर्याउने बिडिओ समिरुल इस्लाम, डाक्टर बुद्धदेव विश्वास, राजेश चौहान, स्वास्थ्य विभागबाट खटिएका कर्मचारीवर्ग, स्थानीय पञ्चायत कर्मचारीवर्ग लगायत स्थानीय पञ्चायत कर्मीहरूप्रति धोत्रियाभित्र विभिन्न सामाजिक सङ्घ संस्थाको तर्फबाट कृतज्ञता प्रकट गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001-2008 से प्रमाणित। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चम्पासारी, सिलीगुडी। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै
सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। लेट्स हिल 8369197180, सिटी सेन्टर मल, ब्लक जी, अफिस नम्बर 426, सिलिगुडी। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? Guruvai Dr. Kensia gallstone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver piles, gastritis, gyno problems, prostate problems अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नि हा आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर सोता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विथ SK लाइव। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सिक्किम सरकारको शहरी विकास विभागका मन्त्री अरुण उप्रेतीले मल्लीबजार अनि संलग्न क्षेत्रको पहिरो प्रभावित स्थानहरूको स्थलगत निरीक्षण गरेका छन्। उनले मल्लीबजार क्षेत्रमा केही दिन अघि वर्षाले पुर्याएको व्यापक क्षयक्षतिको जानकारी लिए। उनले मङ्गलबार बिहान मल्लीबजार पुगेर वर्षा र पहिरो प्रभावित क्षेत्रको भ्रमण गरे। यस अवसरमा उनीसँग विभागीय अधिकारी र एसकेएम पार्टीका मल्ली क्षेत्रका पदाधिकारीहरू पनि सहभागी थिए। उनले मल्लीबजारका पीडित व्यवसायी र जनतालाई भेटेर उनीहरूले भोग्नु परेको नोक्सानी र समस्याबारे जानकारी लिए। उनले पीडितहरूसँग कुराकानी गरेर घटनाको जानकारी मात्र लिएनन्, तर उनीहरूको पुनर्वास, राहत र व्यवस्थापनका लागि सरकारको पक्षबाट प्रभावकारी पहल सुरु गरिने वचन पनि दिएका छन्। सिलगढी मेट्रोपोलिटन पुलिसले सिलगढीमा कानुन व्यवस्थामाथि निगरानी बढाउने पहल सुरु गरेको छ। बुधबार सिलगढीको एयरभ्यू मोडबाट एरियल सर्भिलेन्स सिस्टम हवाई निगरानी प्रणालीको उद्घाटन गरिएको छ। सिलगढी पुलिस आयुक्त गौरव शर्माले एरियल सर्भिलेन्स सिस्टम अथवा हवाई निगरानी प्रणालीको उद्घाटन गरे। यस प्रणालीबाट पुलिसले ड्रोनको सहायताले शहरका विभिन्न ट्राफिक पोइन्ट अथवा त्यसको छेउछाउको ठाउँहरूमा गतिविधिमाथि निगरानी राख्नेछन्। उद्घाटन समारोहमा सिलगढी मेट्रोपोलिटन पुलिसका अन्य अधिकारीहरू पनि उपस्थित रहेका थिए। আজকে আমাদের শিলিগুড়ি পুলিশ কমিশনারেটে রেজিং ডে। কোভিড বিধি মেনে আমরা কোনো বড় অনুষ্ঠান করলাম না। আজকে এই রেজিং ডেতে আমাদের খুবই একটা দরকার ছিল। পুলিশিংয়ের একটা এডিশন আমরা করলাম, যেটা আছে একটা এরিয়াল সার্ভেলেন্স সিস্টেম, ড্রোনের মাধ্যমে নজরদারি রাখার জন্য আমরা আজকে একটা সফিস্টিকেটেড ড্রোন ইন্ট্রোডিউস করেছি। এর শিলিগুড়ি শহরে আপনারা জানেন এখানে ল অ্যান্ড অর্ডার থেকে শুরু করে ট্রাফিক ক্রাইম ইস্যুজ আছে, যেখানে পুলিশকে খুবই তৎপর হয়ে কাজ করতে হয়। আমাদের খুবই মনিটরিং লাগে, কন্টিনিউয়াস সার্ভেলেন্স লাগে। তার ছাড়া বড় বড় অনুষ্ঠান হয়, বড় বড় দিন त्योहार আসে। আমরা এই ড্রোনের মাধ্যমে সেই সার্ভেলেন্স আর মনিটরিংকে আরও ভালো করতে চাইছি, যাতে আমরা আমাদের পুলিশিংয়ের সার্ভিসেস যে আছে পাবলিক কাছে আরও ভালো করে পৌঁছাতে পারি। তো এই জন্য আজকে এই ড্রোন আমরা এডিশন করলাম, আপনাদের সামনে আজকে স্টার্ট করা হলো। আপাতত একটাই লঞ্চ করা হয়েছে, যেমন যেমন দরকার পড়বে আমরা আরও অ্যাড করব। আমাদের পুলিশ ফোর্স ওর মধ্যে ইউজ মধ্যে ট্রেন হয়ে যাবে। আর এই ড্রোনের মধ্যে যেহেতু রেকর্ডিং ফ্যাসিলিটি আছে, তো আমাদের নজরদারি চালাতে যদি আমরা দেখি কি কোনো জায়গায় কোনো ক্রিমিনাল অ্যাক্টিভিটি কিছু হচ্ছে, আমরা ছবি তুলে আমাদের কাছে অন রেকর্ডও রাখতে পারবো। लगातार पानी परेकोले 30 जुलाई बिहानपख कालेबुङको 34 नम्बर समष्टि महाकाल डाँडा सौरेनी क्षेत्रमा गएको पहिरोको कारण हाल आवत जावत ठप्प रहेको छ। मान्छे हिँड्ने बाटो समेत नहुँदा सौरेनीवासीले पहिरोस्थलमा मानिसहरूको निम्ति आवत जावत गर्न हेतु गोरेटो खन्ने कार्य गरेको क्षेत्रवासी विक्रम राईले जानकारी दिएका छन्। अस्ति नैको यो जुन चाहिँ पानी झरीले चाहिँ धेरै मात्रामा पानी परेको कारणले गर्दा चाहिँ यो एसएमसी क्षेत्रमा ठुलो पहिरो गएको छ। त्यो क्षेत्रमा पहिरो जाँदाखेरि चाहिँ यहाँ माथि हाम्रो सबस्टिन राईज्यूको घर एकदमै डेन्जर भएको छ। उहाँलाई अरू संस्थाहरूले सरसफाइ त सघाइरहेको छ र पनि यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई यो पनि जनाउँदैछु कि यो सबस्टिन दाको घर चाहिँ अब एकदमै डेलिकेट भएको कारणले गर्दा यो भिडियो मार्फत जनाउन चाहन्छु। र खास कुरा चाहिँ के हो भने त्यही पहिरो साथै त्यही पहिरोले गर्दाखेरि चाहिँ हामी सौरेनीवासीलाई चाहिँ एकदम असुविधा भइरहेको थियो। बजारहरूबाट रासिन पानी ओसार प्रसारको लागि। त्यसै गरी चाहिँ आज हामी सौरेनी गाउँका सम्पूर्ण गाउँलेवासी घरका एक एकजनाहरू युवाहरू मानिसहरू निस्केर चाहिँ हामीले एउटा यो सानो गोरेटो चाहिँ यसरी हामीले बजारबाट सरसामानहरू ओसार प्रसार गर्नुको निम्ति चाहिँ बनाएको छौँ भन्ने चाहिँ चाहन्छु। र यो पहिरो चाहिँ जुन चाहिँ तपाईँको यहाँ माथि हाम्रो सबस्टिन राई ज्यूको घरदेखि चाहिँ एकदमै तलसम्म छ कि माया भन्ने ठाउँ छ, तल त्यहाँसम्म चाहिँ विकार गरेको छ, धेरै नै नाश गरेको छ। तलको बाटो ब्लक भइरहेको छ, यातायातहरू ठप्प बन्द भइरहेको छ। त्यसै यही कुराहरू चाहिँ म तपाईँहरूसँग चाहिँ यो भिडियो मार्फत चाहिँ जनाउन चाहन्छु। वर्तमान परिस्थितिलाई मध्यनजर राखेर मानिसहरूले भोग्नु परेका समस्याहरूमा सघाउ पुर्याउन सङ्गठित प्रकारले गठन भएको सोनादा वेलफेयर सोसाइटीले आफ्नो पहिलो सामाजिक कार्य अनुसार रक्तदान शिविरको आयोजना गर्ने भएको छ।
उक्त विषयमा केही दिन अघि नै घोषणा गरे अनुसार आज संस्थाको कार्यकारिणी सदस्यहरूको एउटा सभाले यो कार्यक्रमको रूपरेखा तयार पारेको छ। विशेष सोनादावासी अनि युवावर्गलाई उक्त रक्तदान शिविरमा भाग लिएर रक्तदान गरिदिने सोनादा वेलफेयर सोसाइटीका सदस्यहरूले अनुरोध गरेका छन्। शिविरको आयोजना आगामी 8 अगस्त 2021 आइतबार बिहान 10 बजेदेखि स्कट मिसन स्कुल सोनादामा हुने भएको छ। विशेष कोभिड-19 को कारण कतिपय अरू बिरामी रोगीहरूमा त्यति ध्यान नभएको महसुस गर्न सकिन्छ। रक्तदान शिविरको आयोजना पनि कम भएको देखिन्छ, तर दान गरिएको रगतको कति धेरै महत्त्व छ भन्ने कुरालाई प्राथमिकता दिएर आउँदो बलिदान दिवसको अवसरमा उक्त रक्तदान शिविर आयोजना गरिएको कुरा संस्थाका सदस्यगणले बताएका छन्। उक्त रक्तदान शिविरमा रक्तदान गर्ने व्यक्तिहरूलाई संस्थाको तर्फबाट प्रमाणपत्र दिइने भएको छ र आवश्यक परेको खण्डमा भविष्यमा ती व्यक्ति अनि उनीहरूको परिवारलाई चाहिएको समयमा संस्थाको तर्फबाट रक्तको व्यवस्था मिलाइने पनि जानकारी दिइएको छ। क्षेत्रवासीहरूलाई म अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु, यो सोसाइटी भर्खरै खोलिएको सोसाइटी हो र यो सोसाइटीको मूल उद्देश्य सामाजिक कार्य गर्ने र सामाजिक कार्यको प्रथम चरणमा सोसाइटीको प्रथम कार्य हामी 8 तारिकको दिन स्कट मिसन पाठशालामा रक्तदान शिविर हामीले आयोजना गरेका छौं र यो रक्तदान शिविरमा यो रक्तदान जीवनदान हो र हामी रक्तदान गर्ने इच्छुक महानुभावहरूलाई युवा युवतीहरूलाई हामी आह्वान गर्छौं। त्यस दिनको रक्तदान शिविरमा तपाईहरुले पनि सहभागिता जनाएर तपाईको एउटा रक्तदानले कसैको जीवन बाँच्छ भन्ने जुन एउटा छ सत्यता छ, त्यो सत्यतालाई स्वीकार गर्दै तपाईहरुले आफ्नो आफ्नो गाउँमा अनि आफ्नो आफ्नो साथीभाइहरुसँग यो प्रचार प्रसार गरिदिएर तपाईहरुले पनि रक्तदान गर्ने डोनरहरू तपाईहरुले हामी कहाँ ल्याइदिनु हुन हामी विशेष अनुरोध गर्छौं। हाम्रो कन्ट्याक्ट नम्बरहरु हामी आज पोस्टरिङ गर्छौं। पोस्टरिङमा तपाईको हाम्रो कन्ट्याक्ट नम्बरहरु रहेको छ र हामी यहाँ सबैलाई अनुरोध गर्छौं, सोनादा वेलफेयर सोसाइटीले रक्तदान शिविर। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरुको टेलिभिजन मार्फत। धन्यवाद।